हामी हिँड्दा हिँड्दै थाक्यौँ है, खास गरी सायद मलाई लाग्छ जनयुद्धका कलाकार पनि हो जस्तो लाग्यो, हामी सबै कलाकार पनि हौ। यात्रामा चाहिँ हिँड्दै गर्दाखेरि थकित पनि भयौँ, एउटा गीत सुनाइदिउँ न, के कसो महेश दाई? एकदम ठिक छ, ठिक छ, एकदम राम्रो नसाला हुन्छ। पूर्ण दाई लेख्नु भएको छ नि, पूर्ण गरिदिने यात्रा हाम्रो लामो छ, हिँड्नु सरी नथाकेर हामी थाके त छैनौँ तर गीतले मेरो चाहिँ उहाँहरू अग्रज नै हुनुहुन्छ। के भन्छन् दाई झन् सबभन्दा पुरानो कलाकार हाम्रो, जनवादी कलाकार हाम्रो बेहना त्यस्तै, अनि हाम्रो उता सर पनि अग्रज कलाकार नै हुनुहुन्छ। मेरो तर्फबाट उहाँहरूलाई पनि सम्मान छ र यो गीतको सर्जक पूर्णगर्ती दाईलाई पनि एकदम सम्मान गर्दै त्यो दिनलाई सम्झिँदै यात्रा हाम्रो लामो छ है। ल गाम न त थाकेर नझुक्ने ती हिमाल जस्तै हिँडौँ साथी नझुकेर। यात्रा हाम्रो लामो छ है हिँडौँ साथी नथाकेर। नझुक्ने ती हिमाल जस्तै हिँडौँ साथी नझुकेर। नझुक्ने ती हिमाल जस्तै हिँडौँ साथी नझुकेर। हिँडौँ साथी नझुकेर। हिँडौँ साथी सँगै लडौँ साथी, सँगै हिँडौँ साथी सँगै लडौँ साथी। बर्गी मायालाई मुटु भित्र साँचे, बर्गी मायालाई मुटु भित्र साँचे। सँगै हिँडौँ साथी सँगै लडौँ साथी, वर्गीय मायालाई मुटु भित्र साँचे, मुटु भित्र साँचे। हामी जनयुद्धको बेलामा यस्ता हजारौँ चौरी लेखहरू काटेका थियौँ, यस्तो हजारौँ हुरीका झोक्काहरूसँग हामी खेलेका थियौँ, धेरै दुःख कष्टहरू झेल्दै अगाडि बढेका थियौँ। आज त्यस्तै सम्झना भयो, त्यस्तै याद आयो। हामी चाहिँ पुरानो चारजना कलाकारहरू धोरपातनको यात्रामा निस्केका थियौँ, अहिले चौरीको कागमा छौँ। एकदमै चिसो छ, जुकाहरूले चारैतिर बाटो एकछिन चुस्न कोसिस गरिराखेका छन्, तर हामी चाहिँ अगाडि बढिराखेका छौँ। यस्तो पुरानो दिनको याद आयो, त्यस्तो जुका लाग्ने, त्यस्तो गोलीको पर्रा छल्दै अगाडि हिँड्ने बेलामा पनि ज्यानको माया र प्रभाव हुँदैन थियो, तर यस्तै सङ्गीत साथीहरूको माया र प्रभाव हुन्थ्यो।